चालक हुँ अहिले। अब एमसीसी बारे चाहिँ बोल्न पर्दाखेरि तपाईको हिजो रोडमा यत्रो जनदबाब आउँदा पनि संसदमा टेबुल भएको छ। यो तपाईको नेताहरूले म कुट्टे जस्तो गर्छु त रोए जस्तो गर, यो 601 नै यसमा सामेल छन्। अब देशको आर्थिक अर्थतन्त्र यिनीहरूले डमाडोल पारे, नपारेको होइन। अब जनदबाब रोडमा यत्रो विरोध हुँदा हुँदै पनि यिनीहरूलाई संसदमा टेबुल गर्ने भनेपछि यिनीहरूले के सोचे भने अब जनता केही गरे पनि आउँदैनन् रोडमा भन्ठाने। अब यो यिनीहरूले आफूले हानेको अस्त्रले यिनीहरूलाई आफैलाई चाहिँ घात हुन्छ भोलि। अब म सामान्य मान्छेले त बुझिसकेँ भने तपाईको 66 साल पछाडि यिनीहरूले कहाँ के गरे हैन, सरकार चलाए, सबैले आफ्नो देश बनाउँछु भने लगभग 300 वर्ष पछाडि धकेले अहिले देश बुझ्ने मान्छेलाई, राम्रोसँग बुझ्ने मान्छेलाई। अब यहाँ तपाईको केही पनि छैन, नभएको अवस्था छ। त्यो भएको हिसाबले अब म पनि सबलाई आह्वान के गर्छु भने अब एउटा कुनामा घोरिएर तपाईको टोलाएर बस्न पर्दैन। आफ्नो व्यस्तताले नभ्याउने मान्छे केमा सकिन्छ, कसले केमा सहयोग गर्न सकिन्छ, देशको हितमा काम गर्न पर्छ। यिनीहरूले तपाईको नारा चाहिँ देश हितको नारा गाउने अनि भित्र गएर काम चाहिँ नराम्रो गर्ने। भोलि त पर्दाफास हुन्छ नि, जनताले तपाईको चुनेर पठाएको मान्छे हो। यिनीहरू कहाँ जान्छन्, जाने ठाउँ छ कहीँ? यिनीहरूको जाने ठाउँ कहीँ छैन भोलि। तर यिनै जनताले रोडमा ल्याएर यिनीहरूलाई यहीँ ठिक गर्छन्, आत्तिन पर्दैन। तर सङ्घर्ष चाहिँ गर्नुपर्छ सबैले। तपाईँ हामी सुरक्षाकर्मी, पत्रकार साथीभाइ, आम नेपाली जनताले अब नेपालका लागि नेपाली अभियान सबैले अब एकरूपता भएर, अब राष्ट्रको माया नै छैन भने त अब के कुरा गर्नु हैन। देश हो, यहाँ भोलि हाम्रा सन्तति पनि बस्न पर्छ, सबैजना बस्न पर्छ। त्यो भएको हिसाबले कुन चाहिँ काम राम्रा गरे? गणतन्त्रमा तपाईको भाषण अनुसार खोइ जनतालाई के दिए? सबले भाषण दिए जनतालाई। फेरि हाम्रा जनता कति आनन्दित छन् भने एकदम घरमा बस्ने, युट्युब हेर्ने, नेट चलाउने, अब अलिकति फुर्सद भए दारू खान जाने, त्यो होइन नि। हाम्रा लागि हामी सङ्घर्ष गर्न पर्छ। बिगारे अब राम्रा मान्छे भनेर लगो, नराम्रा मान्छे परे। अब यो व्यवस्था ल्याउन एक चरण जजले गल्ती गरे पनि त्यसको भागीदार हामी पनि हुनुपर्छ। अब यिनीहरूलाई राख्न हिजो सङ्घर्ष गरियो भने अब यिनीहरूलाई फाल्न सङ्घर्ष गर्नै पर्छ। यसको लागि डराएर लट्ठी खाइए लागि, गोली खाइए लागि भन्न हुँदैन, जन्मिया मर्न हो। अब सङ्घर्षको मैदानमा लड्दा लड्दै मरिएछ भने, एक शरीर शहीद भएर देश बन्छ भने यसको लागि पछि हट्न हुँदैन। अनि त्यो भएको कारणले अब यसको लागि चाहिँ ब्याक हट्न हुँदैन भन्छु। म चाहिँ सबैप्रति आह्वान गर्छु। अब राष्ट्र हो, राष्ट्र रहे सबै रहन्छ, राष्ट्र नरहे केही पनि रहँदैन। बाहिर आन्दोलन, रोडमा आन्दोलन, त्यत्रो ढुङ्गा हानाहान, संसदमा त्यत्रो तपाईँको हङ्गामा अलिअलि भइरहेको छ। तर उनीहरू चाहिँ जनतालाई देखाउनलाई, भोलि भोट तान्नको लागि हामी र्याली गर्छौँ, तपाईँहरू भित्रबाट काम गर्नुहोस् भनेर उनीहरूको व्यवहारले देखाउँछ के, उनीहरूको व्यवहारले देखाउँछ। के का लागि हो त? सुरक्षाकर्मी के का लागि हो? जनता के का लागि हो? होइन, देश के का लागि? राष्ट्र रहे सुरक्षाकर्मी रहन्छ, जनता रहन्छौँ होइन। सबभन्दा ठुलो हाम्रो स्वाभिमानी हो, स्वाभिमानी। अब यिनीहरूले सोचे अहिले तत्कालको लागि चाहिँ पैसा जरुरी, कति भए पुग्छ? यिनीहरूलाई पैसा चाहिँ कति भए पुग्छ? अब आज गरेको निर्णय तपाईँको 10 वर्ष पछाडि थाहा हुन्छ होइन। अनि नेपालीले के सोध्छ भने ठिक छ भन्ठान्छ अहिले।
राम्रोसँग सोच्न पर्ने अवस्था आएको छ। 300 वर्ष पछाडि देश धकेलिसके, यो चान्चुने कुरो होइन। सबैले आफ्नो ठाउँबाट के सकिन्छ, सुरक्षाकर्मी, आम सर्वसाधारण होइन, अब सबै तपाईँको पत्रकार साथीभाइहरू, मिडियाबाजी राम्रोसँग गरिदिन पर्यो, सबैलाई आह्वान गरिदिन पर्यो। अब केही रहेन भने तपाईँहरू पनि रहनुहुन्न, हामी पनि रहँदैनौँ, यिनीहरू सामन्ती पनि रहँदैनन्। राजालाई सामन्ती भन्दै हिजो, अब सामन्ती कोरेछ त अब जनताले औँल्याउने बेला आएको छ होइन। अनि त्यो भएको हिसाबले यसमा चाहिँ 66 सालभन्दा पछाडि नारा चाहिँ राम्रै थियो यिनीहरूको। राम्रो नारामा तपाईँको काम चाहिँ नराम्रो गरे। अब त्यो भएको हिसाबले यो व्यवस्था पाले हामीलाई फाल्छ होइन, कि यो व्यवस्था हामीले फाल्न पर्छ, कि यो व्यवस्था पाल्ने हो भने हामी आफै फाल्लिन पर्छ। अब दुईमा एक नभई छोड्दैन। अनि त्यो भएको हिसाबले अब सम्पूर्ण देशवासीलाई म चाहिँ के भन्छु भने 3 करोड जनतालाई अब नागरिक आन्दोलन यो तपाईँको फागुन 17 गतेदेखि सुरुवात हुँदैछ हाम्रो। यो व्यवस्था परिवर्तन नभएसम्म अब त्यसमा चाहिँ सबै देशवासीले सबै के कसरी सकिन्छ सरसहयोग गरेर अब हामी सबै हामी सबैको हो यो देश, सबैजनाले सङ्घर्ष गरेर जानुपर्छ। अनि त्यो भएको हिसाबले अब यसमा चाहिँ अब यिनीहरूको पारा लगभग देखिसक्यो। 17-18 वर्षको माहौलमा यिनीहरूले के गर्ने, के नगर्ने, अनि कसले कसो गर्ने। नेपाली जनताको सोच्नलाई दिमाग छ, हेर्नलाई आँखा छ है। अनि त्यो भएको हिसाबले अब नेताले यति गर्दा पनि नबुझ्ने जनताले चाहिँ अब लाइफमा कहिल्यै नि बुझ्दैन। मैले बुझेको चाहिँ यति बुझेको छु। अब ठिक छ, जसले जे गर्न सकिन्छ आफ्नो ठाउँबाट गरिदिउँ। मेरो नाम छविलाल नेउपाने हो, यति भन्नु हो मेरो। अब एमसीसी हिजो जसरी तपाईँको चाहिँ राजनीतिक सहमति बिना जसरी पेश भएको छ, यो चाहिँ नेपालको इतिहासको कालो दिन भन्छु मैले। किनकि आजसम्म कुनै पनि सन्धि सम्झौताहरू संसद भवनमा पुगेका थिएनन्। यसले चाहिँ एउटा नजिर बसाउन खोज्यो कि अब कुनै पनि दात्री राष्ट्रहरूले चाहिँ हामीलाई अनुदान सहयोग दिँदा पनि यसले चाहिँ तपाईँको चाहिँ संसदमा प्रवेश पाउनु भनेको यो दुःखद कुरा हो नेपालीको लागि। र विगतमा पनि धेरै ठुला सन्धि सम्झौताहरू भएका थिए जो चाहिँ संसदभित्र छिरेको थिएन। र यो गणतान्त्रिक व्यवस्थाको उपज भन्छु म यसलाई चाहिँ। एमसीसी भनेको चाहिँ गणतान्त्रिक व्यवस्थाको उपज हो। यदि अमेरिकाले नेपाललाई जुन अनुदान स्वरूप पैसा दिन्छ भने यसमा संसदमा टेबल गर्नुपर्ने आवश्यकता देखिँदैन। यो त अनुदान सहयोग हो। यो कुरा चाहिँ नेपालको संविधानभन्दा विपरीत गरेका छन् यिनीहरूले। जसले संविधान बनाए ती संविधानभन्दा विपरीत गरे यसरी चाहिँ तपाईँको चाहिँ नेपालको सार्वभौम सत्तामाथि नै हमला गर्ने जुन काम भएको छ यो निन्दनीय छ, खेदजनक छ। र यस्ता कार्यहरू चाहिँ हामी नेपाली नागरिकहरू अब सडकमा आएर यसको विरुद्धमा र यो एमसीसी टेबल गर्ने जो पक्षमा भएका व्यक्तिहरूको हामीले अब छानबिन गरेर नागरिक स्तरबाटै यिनीहरूलाई परास्त गर्नुपर्छ भन्ने मेरो सम्पूर्ण नेपाललाई आग्रह पनि छ। यो अहिले टेबल भयो भनिन्छ हैन? हजुर। अब के यो 100% पासै हुन्छ? अब हामीले यसको विरुद्ध नेपालका लागि नेपाली पृथ्वी पथले यसको विरुद्धमा अहिले हामी सर्वोच्चमा रिट लिएर जाँदैछौँ र हाम्रा वरिष्ठ अधिवक्ता डाक्टर सुरेन्द्र भण्डारी र बालकृष्ण नेउपानेजी अहिले सर्वोच्च अदालतमा यसैको रिट लिएर गइसक्नु भएको छ। अहिले रिटको बारेमा उहाँहरू बाहिर निक्लेर भन्नुहुन्छ। र म नेपाली नागरिकहरूलाई के आग्रह गर्छु भने यो राष्ट्र पराधीन बनाउनको लागि आएको एउटा विधेयक हो। यो विधेयकमा हामी पार्टीगत झन्डामा होइन, हामी नेपाली हुनको लागि त नेपाली झन्डा बोकिदिनु पर्यो नि। जसरी हिजो तपाईँको चाहिँ संसद भवन अगाडि चाहिँ विभिन्न दलले विभिन्न पार्टीका झन्डा बोकेर गए त्यसले हाम्रो राष्ट्रियता झल्काउँदैन।
हाम्रो राष्ट्रियता झल्काउनलाई त नेपाली झन्डामा गोलबद्ध हुन पर्यो। यो साझा नेपालीको समस्या हो, कुनै एउटा पार्टीको एउटा वर्गको समस्या होइन। त्यसैले सम्पूर्ण नेपाली नागरिकहरू एमसीसी विरुद्ध अब एकै ठाउँमा एउटै झन्डा मुनि आउनुपर्छ र त्यो झन्डा भनेको नेपालको चन्द्रसूर्य अङ्कित झन्डा हो, जो आजसम्म कुनै पनि मुलुकको सामु हारेन विश्वमा। त्यसैले अब सम्पूर्ण नेपाली नागरिकहरू एमसीसी खारेज गर्नको लागि, टेबलबाटै संसदबाटै खारेज गर्नको लागि व्यापक जनदबाव सिर्जना गर्न सडकमा आइदिनु हुनु पनि हार्दिक अपिल गर्दछु। हजुरको नाम? म श्याम थापा, नेपालका लागि नेपाली पार्टी भन्दा नि अहिले अभियान चलाएका छौँ हामीले। तपाईँको परिवर्तनका लागि नागरिक आन्दोलनको प्रचार प्रसार विभाग मैले सम्हालिरहेको छु र हामीले यो व्यवस्थाले उब्जाएका समस्याहरू हुन्, व्यक्तिले उब्जाएका होइनन्। र यो व्यवस्था यदि हामीले पालिरहने हो भने यो व्यवस्थाको कारण नै मुलुक पराधीन हुन्छ र यो हामी कुनै पनि नेपालीलाई स्वीकार्य छैन। त्यसैले हामीले यही फागुन 17 गतेबाट यो व्यवस्थाको अन्त्य नभएसम्म परिवर्तनका लागि नागरिक आन्दोलन 2078 सुरुवात गर्दैछौँ। यो 11:30 बजे गौशाला 32 पुतलीबाट हामीले सुरु गरेर यो व्यवस्था नडालुन्जेल हामी सडकमा सङ्घर्ष नै गर्दैछौँ। धन्यवाद।